आगामी विधानसभा चुनाव लिएर गोजामुमो विनय खेमा युवा मोर्चा सुके मानेबञ्चाङ समष्टिको चुनावी सभासँगै साङ्गठनिक सभा राङबाङ जौबरी बस्तीमा मदन मुखियाको सभापतित्वमा सम्पन्न गरियो। समष्टि चुनाव समिति प्रमुख उदय देवलले सञ्चालन गरेको सभामा सुके मानेबञ्चाङ समष्टि चुनाव संयोजक समितिका पदाधिकारी, समष्टि संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा, नारी मोर्चा सुके मानेबञ्चाङ समष्टि सभानेत्री अजना डुक्पा, सचिवा सुनिता छेत्री, डोमा डुक्पा, समष्टि युवा मोर्चा सभापति टाँसी भुटिया, कोषाध्यक्ष होङ्गेल शेर्पा लगायत स्थानीय नेतृत्वको उपस्थिति रहेको थियो। तपाईलाई स्वागत छ शमशेरज्यू। हजुर सर, नमस्कार। र आज यहाँनिर जुन चाहिँ समर्थन कार्यक्रम चल्यो है, हजुर, इलेक्सनको लास्ट मोमेन्टमा चल्यो, हजुर, यसको कारण चाहिँ के होला? तपाईँहरू यहाँ हुनसक्छ टिएमसीले कुनै पनि हिल्समा उम्मेदवार नदिनु कारण हो कि या नयाँ सोच नयाँ विचारलाई तपाईँहरूले सपोर्ट गर्नुभयो कि के कारण थियो? होइन, टिएमसीको अब उम्मेदवारको विषयमा होइन, हामी चाहिँ टिएमसीमा थियौँ, त्यो टाइममा थियौँ। हामीले चाहिँ अहिले यो जुन हाम्रो जिजिएम2 को छ, हाम्रो अनित दाजु विनय दाजु छ, उहाँको भिजन कन्सेप्ट राम्रो लाग्यो। यसमा राम्रो लागेर चाहिँ हामीले जस्तो अहिले मोटामोटी मैले 50 दिन 60 घर जस्तो मान्छे उनीहरूको भिजन कन्सेप्ट कामको जुन छ नीतिहरू उनीहरू गर्दै हुनुहुन्छ, त्यो देखेर हामी चाहिँ एट्र्याक्सन भयो हामी यहाँको मान्छे। त्यही देखेर नै आज हामी यो जुन जिजिएम2मा हामी आजको डेटमा समर्थन भएको। हामीले कुरा सुन्दाखेरि श्री उदय देवानजी पनि सुकिया क्षेत्रका एकदम पपुलर लिडर हुनुहुन्छ भन्दाखेरि जब उहाँ पोलिटिक्समा आउनुभयो त्यसपछि यस्तो कार्यक्रम धेरै चल्यो होइन। धेरैवटा पोलिटिकल न्युट्रल पार्टीहरू पनि अहिले सुकिया मानेबञ्चाङ समष्टि भएको गोर्खा जनमुक्ति मोर्चा बिना फ्याक्सनलाई सघाउने कुराहरू चल्दैछ। तपाईँहरू उदय देवानज्यू जब पार्टीमा आउनुभयो तपाईँहरू के कस्तो खुसी हुनुहुन्छ कि होइन? जब हाम्रो दाजु उदय दाजु हुनुहुन्छ, मेन चाहिँ उहाँको जुन सभासदको टाइमदेखि उहाँलाई चिन्छु राम्रोसँगले, जुन उसको काम गर्ने ढङ्ग छ, शैली छ, एकदमै राम्रो लाग्छ। हामीले पहिल्यैदेखि नै राम्रो लाग्छ। त्यही भएर नम्बर 1 त हामी जुन जिजिएम2 को छ उसको भिजन कन्सेप्ट राम्रो छ, त्यसमा प्लस हाम्रो दाजु आइदिनु भयो, झन् हामीलाई चाहिँ त्यो बेटर भयो। समन्वय समिति कोअर्डिनेसन कमिटी प्रमुख आदरणीय श्री उदय दिवानज्यू अनि कोअर्डिनेसन कमिटीका प्रतिनिधिवर्गको एउटा संयुक्त पहलमा यो एउटा जनसम्पर्क अभियानको थालनी भइसकेको छ। र यो थालनीको क्रममा हामीले विभिन्न ठाउँहरूमा गएर गाउँवासीसँग हामीले एउटा जनसम्पर्क अभियान गरेर उहाँहरूको गुनासोहरू, उहाँहरूको समस्याहरू हामीले बुझ्ने, हाम्रो कुराहरू साझा गर्ने हामीले काम गर्दैछौँ। र यही क्रममा चाहिँ हामी आज राङबाङ बस्तीको अप्पर जौबारी, मजुवा, दोभानेको यो गाउँमा आइपुगेका छौँ। र विशेष अब यहाँहरूले जुन पूर्वमा जुन राजनीतिक पार्टी गर्थे, त्यो पार्टीले चाहिँ यो गाउँको समस्यालाई समाधान नगरिदिएकोले गर्दा चाहिँ र अब चाहिँ यो विनय खेमा जुन यो हाम्रो गोजमुमो छ, उहाँको यो जुन सिद्धान्त, यो नयाँ सोच, नयाँ परिवर्तनलाई उहाँहरूले एउटा त्यसलाई आत्मसात गरेर त्यो अवधारणालाई उहाँहरूले अवलम्बन गरेर अब गाउँको विकासको लागि उहाँहरू लागि पर्ने भनेर उहाँहरूले आजको यो सभामा उहाँले आफ्नो समर्थन जनाउनु भयो। र विशेष अब जहाँसम्म पोलिटिकल एथिक्स भनौँ, पोलिटिकल मोरालिटी भनौँ अथवा पोलिटिकल आइडियोलोजीको सवाल छ, यसमा विनय फ्याक्सन गोजमुमोको एउटा स्पष्ट हरान छ, अब्जेक्टिभ स्पष्ट छ। आवर अब्जेक्टिभ इज क्लियर, द्याट इज टु कन्भे द मेसेज अफ नयाँ सोच, नयाँ परिवर्तन टु अल सेक्सन अफ दिस कम्युनिटी। This is not an election campaign. त्यसले गर्दा हामी यो चाहिँ भन्न सक्छौँ, अब आउँछु हामी माथि जति पनि हामी माथि जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई हामीले पुरा निष्ठाका साथ हामीले निभाएर यो जुन पार्टीको जुन एउटा सिद्धान्त छ, जुन अवधारणा छ, नयाँ सोच र नयाँ परिवर्तन, यसलाई हामीले अगाडि बढेर लाने हामीले एउटा प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र अन्तमा चाहिँ जति पनि गाउँबाट हाम्रो पार्टीमा समर्थन गर्नुभयो उहाँलाई हामी समष्टि समन्वय समिति कोअर्डिनेसन कमिटीको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। र हिजोको जुन चाहिँ अध्यक्ष महोदय विनय तामाङज्यूको जुन चाहिँ प्रेस मिट थियो है, त्यो प्रेस मिटमा उहाँले भन्नुभयो कि टिएमसीसँग कुनै पनि स्टेज साझा नगर्ने भन्नुभयो। र यो कुराले एउटा टर्निङ पोइन्ट जस्तो पनि देखियो, किनकि टिएमसीको कुनै उम्मेदवार छैन र टिएमसी आज न्युट्रल जस्तो पनि देखिन्छ। यसमा कति असर पर्ने जाला या फाइदा होला यो तपाईँको विनय फ्याक्सनलाई? यो तपाईँको के छ भने राजनीतिमा हारेर पनि राजनीति गर्न सक्नुपर्छ, हारेर पनि राजनीति गर्नुपर्ने अवस्था पनि हुन्छ। र विगतको दिनमा
बिमल फ्याक्सन विनय फ्याक्सन गोजमुले हारेर पनि चुनावमा पराजय गर्यो भने एउटा यो राम्रो खालको एउटा अनुभव राजनीतिमा कसरी हार्नुपर्ने चाहिँ हारेर के सिक्न पाइँदछ भन्ने कुराहरूले उहाँहरूलाई धेरै एउटा परिपक्वता दिएको छ र विशेष एउटा एक हिसाबले हामीले रिट्रोस्पेक्सन यो प्रिभियस इलेक्सनको गर्नु हो भने जुन मानिसमा टिएमसी प्रतिको जुन एउटा रिपग्नेन्स छ अरुचि छ त्यो कारणले पनि आउँदो चुनावमा असर पर्न जान्छ र के भने अब विनय फ्याक्सनको एउटा काम गर्ने तरिका शैलीले गर्दा पनि जनता त्यसै पनि आकर्षित छ जनताले जनताको आत्मविश्वास जित्नु सकेको छ र यो कारणले पनि आत्मविश्वासले पनि विनय तामाङज्यूले जुन एउटा कसैको सहारा बिना कसैको सपोर्ट बिना निर्विघ्न रूपमा उहाँले जुन एउटा स्वतन्त्र रूपमा एउटा उम्मेदवारी दिने कुरा गर्दैछ यो धेरै हदसम्म एकदम सही। र हजुरलाई एउटा अन्तिम प्रश्न कि हिजो मात्रै सुप्रिम कोर्टले इलेक्सन कमिसन र मिनिस्ट्री अफ ललाई एउटा मेसेज एउटा सवाल क्वेसन्स गरेको थियो कि जुन चाहिँ योपालिदेखि जुन चाहिँ नोटालाई पनि एउटा राइट टु रिजेक्सन जस्तो एउटा प्रायोरिटी दिने भन्ने कुरा थियो है। त्यो राइट टु रिजेक्सन दियो भने हुनसक्छ अब नोटामा 99% नोटामा छ भने 1% जो क्यान्डिडेट त्यसले जित्दै थियो तर यसपालि चाहिँ हुनसक्छ फर्दर डिटेल्समा हामी बुझ्दाखेरि नोटालाई पनि कसैले प्रायोरिटी दियो भने चाहिँ रिइलेक्सन हुने भन्दै थियो। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? जहाँसम्म लाग्छ एउटा गणतान्त्रिक देशमा जुन चुनावी पद्धति छ चुनावी पद्धतिलाई हामीले पछ्याएर जाँदाखेरि र यो एउटा जुन हाम्रो गणतान्त्रिक पद्धतिलाई हामीले सधैँलाई कायम राख्नु हो भने यो एउटा नोटाले चाहिँ एउटा के गरेछ भने अब एउटा के भने अब यसले चाहिँ चुनावको बेलामा चाहिँ यसले सही एउटा पुरा उयो दिएको छैन त्यसले रिजल्ट पनि दिएको छैन। यसको सही मायनामै अर्थ राख्नु भने यो नोटाले चाहिँ एउटा हाम्रो गणतान्त्रिक देशमा चाहिँ एउटा बलियो आधार भएको एउटा विपक्षीको रूपमा भूमिका निर्वाह गर्ने र सत्तारूढी पक्षमा एउटा दरोसँग एउटा सत्ता सम्हाल्ने खालको एउटा पुनर्मा यसले समष्टि समन्वय समिति कोअर्डिनेसन कमिटी प्रमुख आदरणीय श्री उदय दिवानज्यू अनि कोअर्डिनेसन कमिटीका प्रतिनिधिवर्गको एउटा संयुक्त पहलमा यो एउटा जनसम्पर्क अभियानको थालनी भइसकेको छ र यो थालनीको राङभाङ क्षेत्र बुथ नम्बर 23-270 मजुवा मुख्य गाउँ अनि जौबारी दोभानेबाट धेरैभन्दा धेरै व्यापक मात्रामा यहाँका विगत दिनका टिएमसीका समर्थकहरूले आज गोर्खा जनमुक्ति मोर्चा नयाँ सोच र नयाँ विचारलाई आत्मसात गरेर उहाँहरू समर्थन जनाउनु भएको छ। कम्तीमा प्रायः 50 घरदेखि 60 घरको बिचमा उहाँहरू आउनुभएको छ। उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन्छौँ। राजा र पहाडको जुन चाहिँ उथुल पुथुल भएको राजनीतिमा उहाँले एउटा स्थायी समाधान स्थायीकरणको लागि उहाँहरूले यो पार्टीमा समर्थन गर्नुभएको छ। हामी एकदमै धन्यवादी छौँ र आउने दिनमा यो पार्टीले यो गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई धेरैभन्दा धेरै सहयोग पुर्याएर जान्छ भन्ने पनि आशा साँचेका छौँ र यो जति पनि आज समर्थन गर्नुभएका हाम्रा यस क्षेत्रका जति पनि जनता छन् सबैलाई म सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद चढाउँछु र आजको यो कार्यक्रममा यहाँ श्री शमशेर तामाङजी हुनुहुन्छ अनि हाम्रो जोनल कमिटीका प्रवक्ता श्री अनुप दासजी हुनुहुन्छ। उहाँले पनि तपाईँहरूलाई 2 शब्द राख्नुहुन्छ।